रुसले नेपालसँग आर्थिक र विकास साझेदारी गर्ने भन्दै प्रस्तावसहित पत्राचार गरेको छ। काठमाडौँ स्थित रुसी दूतावासले नेपालको परराष्ट्र मन्त्रालयलाई पत्राचार गर्दै आर्थिक र विकास साझेदारी गर्न प्रस्ताव पठाएको हो। रुस युक्रेन युद्धको कारणले गर्दा पश्चिमा मुलुकहरूले रुसलाई आर्थिक नाकाबन्दी लगाइरहेको बेलामा मस्कोले नेपालसँग आर्थिक र विकास साझेदारी गर्न पत्राचार गरेपछि सरकारले त्यसको जवाफ नदिएको हो। नेपाल स्थित रुसी दूतावासबाट नेपाल सरकारलाई वैशाख 31मा एउटा पत्र प्राप्त भएको थियो। उक्त हस्ताक्षर सहितको पत्राचार गर्ने व्यक्ति थिए नेपालका लागि रुसका राजदूत एलेक्सी ए नोभिकोभ। पत्रमा रुसले मस्कोबाट नेपालमा सिधै इन्धन उपलब्ध गराइदिने, नेपालमा हाइड्रो पावर स्टेसन निर्माण गर्ने, काठमाडौँमा मस्कोको जस्तै रेल सेवा सञ्चालन गरिदिने, रुसी हेलिकप्टरहरू उपलब्ध गराउने, रुसबाट सिधै पोखरामा डाक्टरहरू पठाएर क्यान्सर हस्पिटल बनाउने, पूर्व पश्चिम रेल मार्ग निर्माण गरिदिने लगायत 14 वटा विषयलाई समेटिएको छ। उक्त पत्रमा बताइए अनुसार राजदूत नोभिकोभले उक्त 14 विषयहरू नेपालबाट वैशाख 6 र 12 सम्म राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेनाको भ्रमणका दौरान रुसको माथिल्लो सदन फेडरेसन काउन्सिलकी अध्यक्ष भालेन्टिना भाटभियनको र रुसी प्रधानमन्त्री दिमित्री चेर्निसेनको सँग भएको भेटवार्ताको दौरान भएको छलफलको आधारमा पठाइएको उल्लेख गरेका छन्। नेपालको एक संसदीय टोलीको नेतृत्व गरेर रुस गएका अध्यक्ष तिमिलसेनाले त्यहाँ नेपालको राष्ट्रिय सभा र रुसको माथिल्लो सदन फेडरेसन काउन्सिल बीच अन्तर्संसदीय सहयोग सम्झौता गरेर आएका थिए। रुसी दूतावासले उक्त पत्र परराष्ट्र मन्त्रालयको युरोप अमेरिका डिभिजनमा अध्यक्ष तिमिलसेनाको भ्रमणको आधारमा पठाएको हो। उक्त पत्रको बोधार्थ परराष्ट्र मन्त्रालयको शिष्टाचार महापाल महाशाखा र सङ्घीय संसदमा पनि पठाइएको छ। पत्रमा जेठ 2 भित्र रुसको प्रस्ताव बारेमा जवाफ दिनको लागि अनुरोध गरिएको छ। रुसले जेठ 15 सम्ममा मस्कोले आर्थिक र विकास सहकार्यको छनौट गरिसक्ने पनि उल्लेख गरेको छ, तर नेपाली पक्षले रुसलाई बिहीबारसम्म कुनै पनि जवाफ पठाएको छैन। परराष्ट्र मन्त्रालयको संयन्त्रबाट केही पनि प्रक्रिया अघि बढेको छैन, तर नेपालका पदाधिकारीहरू आफू खुसी भ्रमणमा जाँदा गरेका कुराहरूलाई सरकारको चासो हुन्न। राष्ट्रिय सभाका अध्यक्षज्यूले कुन हिसाबमा रुससँग आर्थिक र विकास साझेदारीका कुरा गर्नुभयो, हामीलाई त्यसबारेमा जानकारी छैन, परराष्ट्र मन्त्रालयका एक पदाधिकारीले भने। नेपाल अहिले रुससँगै नजिक हुने वा टाढा हुने कुनै पनि प्रक्रियामा छैन। रुस हाम्रो मित्र हो, हामीले कार्यकारी तहबाट कूटनीतिक रूपमा छलफल नभइकन अघि बढेका कुरामा काम गर्ने भन्ने हुन्न। परराष्ट्र मन्त्रालयसँग छलफल गरेर काम हुनुपर्नेमा राष्ट्रिय सभाका अध्यक्षको भ्रमणमा भएको छलफलका आधारमा पत्राचार हुनु ठिक नहुने ती अधिकारीले बताए। रुससँग सहकार्य गरे नेपालका अन्य पश्चिमा मित्रहरूले नजिकबाट हेरिरहेका छन्। पत्रमा रुसले पूर्व पश्चिम रेलमार्ग निर्माण, पोखरामा सडक निर्माण, रासायनिक मल उपलब्ध गराउने, खेलकुदमा सहकार्य गर्ने, अफरोड गाडीहरू उपलब्ध गराउने तथा सांस्कृतिक र धार्मिक सम्बन्धलाई जोड्न रुसी बुद्धिस्ट मन्दिर लुम्बिनीमा बनाउने रहेको बताइएको छ। यस्तै रुसमा अहिले 18 जनामा रहेको मेडिकल र इन्जिनियरिङ विषयमा 150 देखि 200 सम्म छात्रवृत्ति उपलब्ध गराउने पनि पत्रमा उल्लेख रहेको छ। रुसले छात्रवृत्तिमा अभिवृद्धि गर्ने विषय बाहेक अन्य कुराहरूमा नेपाल सरकारले आफैले पैसा खर्च गर्नुपर्ने हुन्छ। उक्त पत्राचारमा अनुदान वा सहुलियत ऋणमा नेपाललाई सहयोग गर्ने वा पूर्वाधार बनाइदिने भन्ने उल्लेख छैन। रुसले युक्रेनसँगको युद्धको कारण कमजोर भएको आफ्नो अर्थतन्त्रलाई बलियो बनाउनको लागि नेपालमा परियोजनाहरू निर्माण गरेर वा अन्य आवश्यक सामग्रीहरू निर्यात गरेर काम गर्न खोजेको देखिन्छ। पत्राचारमा नेपाल र रुस बीचको विकास सहकार्यको रूपमा रुस नेपाल रोडम्याप 2030 बारे उल्लेख गरिएको छ। राष्ट्रिय सभाका अध्यक्षका प्रेस सल्लाहकार दुर्गा प्रसाद शर्मा अध्यक्ष तिमिलसेना संसदीय सहकार्य गर्ने विषयमा मस्को गए पनि त्यस बेला भएको उच्च भेटवार्तामा दुई मुलुकको विषयमा पनि कुराकानी भएको बताए। भ्रमण दलमा व्यापारीहरू पनि हुनुहुन्थ्यो। त्यस बेला सम्माननीयजीले रुसले नेपाललाई के सहयोग गर्न सक्छ भन्ने विषयमा पनि छलफल गर्नुभयो। त्यो बेलामा रुसले सहकार्य गरौँ भनेको हो, शर्माले भने। त्यही रूपमा सम्माननीयज्यूले दुई मुलुक बीचको सम्बन्धलाई सहकार्यसहित अघि बढ्नको लागि सहजीकरण गरिदिएको हो। यसमा उहाँले कार्यकारीको भूमिका निर्वाह गर्नुभएको होइन, अरू के गर्ने भन्ने कुरा नेपाल सरकारको विषय हो। उनले अध्यक्ष तिमिलसेनाले रुसलाई सहकार्यको लागि आग्रह गरेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि रुसबाट प्रस्ताव आएको प्रश्न पारे। रुस भ्रमण अघि सम्माननीयज्यूले प्रधानमन्त्री पुष्पकमल दाहाल र कृषि मन्त्री बेदुराम भुषालसँग पनि रासायनिक मल निर्यात गर्ने सम्बन्धमा छलफल गरेको र त्यही अनुसार रुसमा छलफल गरेका हुन्, शर्माले भने।
रुसको भ्रमणपछि नेपाल फर्केका राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले भ्रमण अत्यन्तै सफल भएको अनुभूति गरेको बताएका थिए। दुई माथिल्लो सदन बीचमा समझदारी पत्रमा हस्ताक्षर गरियौं, त्यो सरकारलाई जानकारी दिएर परराष्ट्र मन्त्रालयसँग सल्लाह गरेर गरेका हुँ, उनले भनेका थिए। हाम्रो दुई संसद बीचको सहकार्य गर्ने, संसद बीचको अनुभव आदान प्रदान गर्ने, संसदीय मैत्री समूहहरू गठन गर्ने, भ्रमणहरू आदान प्रदान गर्ने तथा ज्ञान र प्रविधि साटासाट गर्ने गरी साझेदारी भएको हो। रुस र युक्रेन बीच युद्ध चलेपछि नेपालबाट उच्च तहमा भएको यो दोस्रो ठूलो भ्रमण हो। यसअघि 2079मा एक मन्त्रीले रुसको भ्रमण गरेका थिए। बक्सिङ फेडरेसन अफ रसिया र रुसका खेलकुद मन्त्रीको निमन्त्रणामा तत्कालीन युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्ग गहतराजको नेतृत्वमा 8 सदस्यीय टोलीले 2079को जेठ 30 देखि असार 3 सम्म भ्रमण गरेको थियो। रुसले युक्रेनमाथि हमला गरेपछि संयुक्त राष्ट्रसङ्घमा नेपालले एउटा स्वतन्त्र र सार्वभौम मुलुक विरुद्ध गरेको आक्रमणको विरुद्धमा मतदान गर्दै आइरहेको छ। तर रुसलाई मानव अधिकार समितिको सदस्यबाट निलम्बन गर्ने क्रममा भने नेपालले रुसको विरुद्धमा मतदान गरेन।